नमस्कार, म ओम दिशुवा मगर। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई छुट्टै खालको एउटा एपको बारेमा बताउने छु। कृपया हेरिदिनु होला, शेयर गरिदिनु होला अनि सब्स्क्राइब अनि बेल आइकनमा पनि दबाइदिनु होला। आउनु सुरु गरौँ। अब कसरी गर्ने भन्ने कुरामा म तपाईहरुलाई भन्दैछु। बिगो लाइभ भन्ने एउटा सफ्टवेयर छ हैन। बिगो लाइभमा अब हामीले कसरी अकाउन्ट खोल्ने, कसरी इन्स्टल गर्ने भन्ने बारेमा म बताउँदै छु। सर्वप्रथम त तपाईहरु प्ले स्टोरमा जानुहोस् हैन। प्ले स्टोरमा गइसकेपछि प्ले स्टोरमा जानुहोस्। तपाईको उसमा प्ले स्टोरको आइडी छैन भने मेरो अगाडिको भिडियोलाई हेर्नुहोस्, त्यसमा मैले सिकाएको छु। त्यसबाट तपाईहरु क्रिएट गर्न सक्नुहुन्छ। अहिले म यसबाट डाउनलोड अनि इन्स्टल गरेर तपाईहरुलाई देखाउने छु। आउनुहोस् हेरौँ। सबभन्दा पहिला बिगो लाइभ टाइप गर्नुहोस् यसमा। बिगो लाइभ यहाँ तल आइसकेको छ। एउटा के जस्तो हुन्छ, खरायो जस्तो फोटो भएको हैन। यसलाई थिच्नुस् अनि यस्तो खालको खुल्छ अनि इन्स्टलमा दबाउनुहोस् हैन। इन्स्टलमा दबाउनुहोस् अनि यो इन्स्टल हुन्छ। इन्स्टल डाउनलोड इन्स्टल भइसकेपछि तपाईहरु अनि यसबाट तपाईहरुले अनि धेरै साथीहरु बनाउन सक्नुहुन्छ, धेरैसित कुरा गर्न सक्नुहुन्छ अनि यसबाट रिवार्ड्स पोइन्टहरु पनि पाइन्छ। बिन्स अनि डायमन्ड भन्ने त्यस्तो पोइन्टहरु पाइन्छ। त्यसलाई तपाईले धेरैभन्दा धेरै जम्मा गरेर कन्भर्ट गरेर तपाई पैसामा कन्भर्ट गरेर पनि तपाईले पैसा निकाल्न सक्नुहुन्छ। यसमा धेरै फाइदा छ, हेर्नुहोस्। यसमा अकाउन्ट खोल्नुहोस् अनि साथीहरु फलोवर्स बनाउनुहोस्। ब्रोडकास्ट भन्छ त्यसलाई हैन। तपाईले कुन खालको क्यारेक्टर बनाउन चाहनुहुन्छ, यसमा त्यस क्यारेक्टरको अनुसार एजुकेसनको बारेमा भन्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ। त्यसमा तपाईले कुनैले मन पराएर बिन्सहरु दियो भने तपाईले त्यसमा पैसा पनि हैन। यो इन्स्टल हुँदैछ, कृपया माफ चाहन्छु अलि ढिलो भएको कारण। अनि यसलाई अब ओपनमा थिच्नुस्, ओपन गर्नुस्। ओपन हुँदैछ हैन। यसलाई अकाउन्ट बनाउनको लागि तपाई गुगलमा जीमेल छ भने गुगलबाट बनाउन सक्छ। अनि तपाईको फेसबुक लगइन छ भने तपाई डाइरेक्ट फेसबुकबाट पनि लगइन गर्न सक्नुहुन्छ अथवा फोन नम्बरमा पनि गर्न सक्नुहुन्छ। फोन नम्बर हाल्नुस् अनि फोनमा एउटा कोड पठाउँछ। त्यो कोडलाई त्यसमा जनरेट गर्नुपर्छ। जनरेट गरिसकेपछि तपाईको अकाउन्ट बन्दछ। तपाईहरुलाई म कसरी कुरा गर्ने भन्ने बारेमा सिकाउँदै छु। यसमा म अकाउन्ट खोल्दै छु। यसमा म अहिले युज गर्दै छु, फेसबुकबाट खोल्दै छु। तपाईले जीमेल छ भने गुगलबाट पनि खोल्न सक्नुहुन्छ। अनि ट्विटरहरु, इन्स्टाग्राम छ तपाईको हैन, त्यसबाट पनि डाइरेक्टली खोल्न सक्नुहुन्छ यसबाट थिचेर। म अहिले फेसबुक थिच्छु। फेसबुकबाट अकाउन्ट बनाउँदै छु मैले। हेर्दै जानुहोस्। अनि यो मेरो फेसबुकको अकाउन्ट हो, कन्टिन्यू गर्न पठाएको छ। म यसलाई फेसबुकबाट खोल्दै छु किनकि यसलाई कन्टिन्यू गर्छु। कन्टिन्यू गरिसकेपछि यसमा सोध्छ तपाईले फ्रेन्ड अनि
यसलाई पब्लिस कस्तो हिसाबमा तपाईँले पब्लिकमै राख्नुहोस्, किनभने तपाईँको एकदम धेरै फ्यान हुनसक्छ, तपाईँले अर्निङ धेरै गर्न सक्नुहुन्छ, कमाइहरू होइन, बिन्सहरू धेरै पाउन सक्नुहुन्छ पब्लिसमा राख्यो भने। फ्रेन्ड्समा राख्नुभयो भने तपाईँको जति फ्रेन्ड छ तीसँग मात्रै कुरा गर्न सक्नुहुन्छ होइन। पब्लिसमा राख्छु, अहिले म फ्रेन्डमै राखेको छु होइन, यसलाई फ्रेन्डमै राखेको छु। ओके, यसलाई ओके गर्नुहोस्। ओके गरिसकेपछि लोडिङ हुन्छ। लोड भइसकेपछि यस्तो प्रकारको आउँछ। तपाईँले अब तपाईँको लोकेसन अलाउ गर्न सक्नुहुन्छ, नत्र तपाईँले क्यान्सल पनि गर्न सक्नुहुन्छ। तपाईँले लोकेसन अलाउ गर्नुभयो भने तपाईँको नजिक होइन वरिपरिको साथीहरूलाई पनि यसमा देख्न सक्नुहुन्छ, नजिकको नियर बाई भन्छ यसलाई होइन। अहिले म यसलाई क्यान्सल गरेको छु, क्यान्सल गर्छु होइन। अनि यस्तो खालको यो कन्फर्म कुन देशमा हुनुभएको छ, म अहिले दुबईमा छु, युनाइटेड अरबमा छु, मैले कन्फर्म गर्छु। तपाईँ पनि जुनै देशमा भए पनि तपाईँले यस्तो खालको कन्फर्म गर्न सक्नुहुन्छ, कन्फर्म। अनि तपाईँ हेर्न सक्नुहुन्छ यो सबै यहाँ देखाएको छ नि फोटोमा होइन, नामहरू फोटोहरू यो सब अनि लाइभमा छन्, तपाईँले हेर्न सक्नुहुन्छ यिनीहरूलाई यसरी सक्नुहुन्छ। अनि तपाईँ अब तपाईँ भिडियोमा बस्न चाहनुहुन्छ भने यो गोलो खालको निलो देखाएको छ नि बिचमा ठुलो, त्यसलाई थिच्नुहोस् अनि तपाईँ कन्फर्म गर्नुहोस्, तपाईँको लाइभ जान्छ, सबैले हेर्न सक्छ। यसमा ग्रुपमा पनि कुरा गर्न सकिन्छ, कमसेकम 6 होइन म्याक्सिमम् 6 जनासित एकैचोटि हामी बसेर कुरा गरे जस्तो सबै कनेक्ट गरेर बोल्न सकिन्छ यसमा होइन। यसमा धेरै फाइदा छ। तपाईँहरूले रिवार्ड्स पोइन्टहरू अनि बिन्सहरू एभ्री डे पनि पाउन सक्नुहुन्छ। अनि सबै यसमा एकदमै फाइदा छ, राम्रोसित चलाउनु भयो भने। यसमा कृपया त्यो नराम्रो खालको गर्नुभयो भने ब्लक पनि हुनसक्छ यसमा, उतिखेर नै इन्स्ट्यान्टली ब्लक गरिदिन्छ। त्यस्तो नराम्रो खालको नगर्नु होला, म त्यही सजेसन दिन्छु तपाईँहरूलाई। यसलाई कन्फर्म गर्नुहोस्, कन्फर्म गरेपछि होइन अलाउ गर्नुहोस्, डेली गर्नुहोस् अनि गो लाइभ गर्नुहोस्, गो लाइभ कन्फर्म गर्नुहोस्। कन्फर्म गरेपछि अलाउ गर्नुहोस्, भोइसहरू होइन सबै खालको तपाईँ लाइभमा बस्न सक्नुहुन्छ यसरी। हेलो हाई, मेरो नाम ओम विश्वा, तपाईँहरूलाई धेरै धेरै स्वागत छ होइन। यस्तो खालको तपाईँले साथीहरूलाई इन्भाइट गर्न सक्नुहुन्छ, फेसबुकबाट पनि डाइरेक्टली कनेक्ट गर्न सक्नुहुन्छ होइन। यसको प्रोसिजर तपाईँहरूले खोल्नुहोस्, कुरा गर्नुहोस्, यसमा एकदम राम्रो आउँछ। तर तपाईँहरू दुईजना कुरा गरेको सबै जसले हेर्न चाहेको छ त्यसले पनि हेर्न सक्छ। त्यही भएर यसमा नराम्रो काम चाहिँ नगरिदिनु भन्न चाहन्छु। यसमा यो 0 बिन्स देखाएको छ, स्टार देखाएको छ, तपाईँ स्टार पनि बन्न सक्नुहुन्छ यसबाट। यो बिन्सको 0 देखाएको छ नि, यो 0 यो पियालो गरेको, यसमा तपाईँले बिन्स पाउनुहुन्छ। माथि साथीहरूले हेरिराख्नु भएको छ कस्तो खालको के खालको क्याटेगोरीमा यसले कुरा गर्दैछ, अनि उनीहरूले मन परायो भने तपाईँलाई त्यो बिन्स हानिदिन्छ, उताबाट फ्यालिदिन्छ होइन, यहाँ आएर जम्मा हुन्छ। अनि तपाईँले यसलाई धेरैभन्दा धेरै बनाइसकेपछि होइन तपाईँले आफ्नो ब्याङ्क अकाउन्टमा क्रेडिट गर्न सक्नुहुन्छ ब्याङ्कबाट होइन। यसलाई करेन्सी कन्भर्ट गरेर तपाईँको रियल पैसामा चाहिने तपाईँले
पैसा युज गर्न सक्नुहुन्छ। यसको लागि धेरै फ्यानहरू होइन, तपाईँ पनि धेरै अनलाइनमा बस्नुपर्ने हुन्छ, राम्रो पर्ने हुन्छ त्यसको लागि। हस् त, आजको लागि यति नै। फेरि अर्को केही नयाँ लिएर आउनेछु। तपाईँको प्ले स्टोर छैन भने तपाईँले अगाडिको मेरो भिडियोमा हेर्न सक्नुहुन्छ। त्यसमा मैले सिकाएको छु प्ले स्टोरमा अकाउन्ट कसरी बनाउने अनि के प्रोसिजर हो भनेर सबै सिकाएको छु। त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ होइन। कृपया मेरो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि सब्सक्राइब बेल आइकन हुन्छ होइन साइडमा, त्यसलाई पनि दबाइदिनु होला। धन्यवाद, नमस्कार, जय नेपाल।